I'm gonna go
Thank you.
Also untista diktin 2021 ko din maile Bharatiya Janata Party ko prathi ko hisab ma 23 Darjeeling Vidhan Sabha kshetra ko lagi afno party dwara umedwari ta ko namankan bhareko chu ra mero sabai papers haru up to date bhayeko karanle garda maile yo certificate pani paeko chu tara yo it is still a matter of scrutiny ra aba tyo scrutiny bhayepachi finalize huncha. Mo धेरै नै आशावादी छु कारण आशावादी हुनुको कारण पनि धेरै अब एउटा वेव नै अब चलिरहेको भारत बंगाल भरि नै एउटा वेव पनि छ एउटा हामीले जित्नु पर्ने एउटा गोर्खाले जित्नु पर्ने यो पाली पनि अब गोर्खा बनाम बंगालै हुनेवाला छ र त्यो कतिवटा बाधाहरू थियो विघ्नहरू थियो त्यो सबैलाई आज हामीले मिलाएर म अगाडि छु यसै कारण धेरै ढिलो भयो र अब सबैको साथ लिएर नै अगाडि बढ्ने र एकदमै म आशावादी छु. चिमेजी तपाईँले जित्ने त एउटा आशावादी रहेको बताउनु भयो तर बिचमा गएर तपाईँको पार्टी है भित्र केही अनबन भएको हामीले देख्यौँ त्यसले गर्दा तपाईँको जितमा केही असर पर्दैन जस्तो. त्यो त हामी एक छौँ पार्टी घरको कुरो हो हाम्रो त्यो घरभित्र कुरो हो एउटा पार्टीभित्र पनि यति ठुलो डेमोक्रेसी छ भन्ने एउटा प्रमाण भयो कि जिएनएलएफ पार्टीभित्र बोल्नु सक्छ अरू पार्टीमा त यस्तो बोल्नै नसक्ने र एउटा जनताको चाहना थियो आज मसँग जो खडा हुनुहुन्छ कि उहाँ उठ्नुपर्ने त्यो जनताको चाहना हुँदा हुँदा उहाँलाई कतिवटा प्रेसर थियो उहाँको व्यक्तिगत कहिले पनि थिएन कि म उहाँले कहिले व्यक्तिगत रहर गर्नुभएको थिएन पहिलाको एमएलए इलेक्सनमा पनि उहाँले मलाई सघाउनु भएको हो योपालि पनि उहाँले सघाएर नै अब उहाँ एउटा इम्पोर्टेन्ट भूमिका उहाँले निभाउनुहुन्छ र एकदमै त्यो हाम्रो घरभित्रको कुरो हो अध्यक्षले उहाँलाई लक्ष्मण भनिहाल्नु भएको छ मलाई हनुमान भइराखेको भनिहाल्नु भएपछि लङ्का जलाउनु चाहिँ हनुमानै जानुपर्छ अलिक बदमासै जानु पर्यो यसै कारण उहाँहरू सबै कुरो मिलेपछि आयो अब एक भएर आएको छ. 19 यो जुन चाहिँ विधानसभा थियो त्यसमा त अब तपाईँको सबै दार्जिलिङको प्रायः पार्टीहरू एकजुट भएर लड्नु भएको थियो तपाईँले राम्रो मान्छेले नै भत्किज हासिल गर्नुभयो हजुर योपालि फेरि कतिवटा पार्टीहरू ना ना सबै हामीसँग छ सबै जस्तो विमल खेमा छुटेको छ ना अब त्यो त अर्कै हो कतिवटा छुटेको छ त्यो त अर्कै हो त्यो त अर्कै हो तर प्राय हामी सबै ठुलो सानो पार्टी आज केवल 8 पार्टी मात्र थियो पहिला त यति बेला त 14-15 पार्टीले भरिसकेको थियो लास्टमा गएर हामीले 10 पार्टीसँग लडेको थियो योपालि हाम्रो गोर्खा एकता गोर्खा जति पनि अलायन्सका पार्टीहरू एक छन् र हामी योपालि पनि जित्छौँ बहुसङ्ख्याले जित्छौँ. विगतको तपाईँ इलेक्सन जितेपछि है पहाडका जनताहरूले तपाईँले केही नगरेको भन्ने गुनासो हेर्नुहोस् आज जितमा तपाईँले मैले केही नगरेको होइन बङ्गालमा सबैभन्दा ज्यादा काम गर्ने पर्सनल हिसाबमा विधायक मै हो मेरो 1,20,00,000 एमएलए बियुपी ल्याड भनिन्छ अहिलेसम्म रिलिज गरेको छैन यी डिएमलाई यी एसडिओलाई यहीँ डेभलपमेन्ट अफिसरलाई तपाईँले सोद्धा पनि हुन्छ मेरोमा आरटिआई रिपोर्ट पनि छ म समयमा उजागर हुन्छु मलाई दिएको 1,20,00,000 मलाई एक कन्ची दिएन पछि मलाई बङ्गाल विधानसभामा मार्सलहरूले उठाएर बोकेर बाहिर फ्याँकिसकेपछि अब ममता दिदीको त म अब प्रतिस्पर्धी म त एउटा विपक्षको विधायक हो
प्रतिपक्षको विधायक भएर ट्रेजरी बेन्चमा बस्ने विधायकहरूलाई तपाईँहरूले अहिलेसम्म सोध्नु भएको छैन, दस वर्षमा उनीहरूले के उपलब्धि गरे पहाडमा, एउटा काटे पिरा लगाएको देखाउनु भएको छैन। तर मेरो चाहना हुँदा हुँदा पनि मलाई बङ्गाल सरकारले काम गर्नु दिएन, मलाई अब एकदमै यो अवहेलना गरेर अब बिजेपीको विधायक अब प्रतिपक्ष फेरि जिएनएलए फेरि विनय तामाङ जस्ता एउटा पार्टी प्रेसिडेन्टलाई हराएको भएको कारणले गर्दा यो सब भयो। तर यो जनताले बुझ्छ किन मैले काम गर्नु सकिनँ, कोभिडको पिरियड आयो, कोभिडमा पनि व्यक्तिगत हिसाबमा मैले काम गरेँ, अजय सरले दार्जिलिङमा काम गर्नुहुँदै थियो पार्टीको हिसाबमा भयङ्कर काम गर्नुभयो, मैले तराईमा, मैले मानवता हेरेँ, मैले आफ्नो कन्स्टिट्युएन्सी हेरिनँ, मैले भोट हेरिनँ, यसै कारण मैले तराईतिर गरेँ, मिरिकतिर गरेँ, खरसाङतिर गरेँ। एउटै हाम्रो सन्तान त एउटै हो, भोटले कोही पनि मर्नु हुँदैन, चाहे मेरो कन्स्टिट्युएन्सीको, चाहे खरसाङको, चाहे मिरिकको होस्। तर सिचुएसन त्यस्तै भयो, यो सब अब बादमा बताउँदा जाउँ। यो जनतामा के पनि प्रश्न उठ्ने गर्यो भने जुन चाहिँ तपाईँको पाउनुपर्ने फन्ड छ त्यो त हजुरले निकाल्नु सक्नु भएन भने होइन, अब दिँदै दिँदै दिएन होइन, दिँदै दिएन पछि के गर्ने, दिँदै त त्यो यसमा त मेरो अनुहार होइन, मेरो पार्टीको अनुहार होइन, त्यसमा त बङ्गालको अनुहार देख्यो नि, मैले त्यो अनुहार उसको देखोसै भनेर निकालेको। हाम्रो प्रति उनीहरूको सोच कस्तो छ, इल्लिगल डेभलपमेन्ट बोर्ड्सहरू जसले उसले कन्स्टिट्युट गर्यो त्यसमा करोडौँ करोडौँ पैसा पम्प गरेर दुई चारजना व्यक्ति अरबपतिहरू बन्यो, ठुल्ठुलो घरहरू बनायो। तर जुन चिज बियुपी एमएलए ल्याड फन्ड कन्स्टिट्युसनल प्रिभिलेज हो मेरो, त्यो मैले नपाउँदा त्यसले मेरो अनुहार होइन बङ्गालको अनुहार देख्यो कि पहाडप्रति चाहिँ उसको सोच, बङ्गालको सोच कस्तो रहेछ। एडमिनिस्ट्रेटिभ मिटिङमा एउटा रुलिङको विधायकलाई नबोलाएर एउटा पार्टीको, त्यो पनि डिस्प्युटेड पार्टीको प्रेसिडेन्टलाई बोलाएर उसलाई स्टेटको क्याबिनेटको दर्जा दिएर यस्तो प्रोटोकलहरूको ब्रेक उयोहरू गरेको छ, यो सबैले बताउँछ। अनि तपाईँहरूले विशेष त फेरि अहिले पहाडको जनताले यही भन्दै आउनु भएको छ कि जे पनि गर्छ बिजेपीले गर्छ, भोट पनि बिजेपीले हाल्नुपर्छ भनेपछि त विश्वास त सम्पूर्ण दार्जिलिङको जनताले बिजेपीलाई नै विश्वास गर्नुपर्छ भन्ने तपाईँहरूको भनाइ छ। तर हिजो मात्र तपाईँहरूकै पार्टीबाट, बिजेपी पार्टीबाट बिजेपीको शीर्ष नेताहरूले गोर्खा जनमुक्ति मोर्चा विमल खेमालाई समर्थन जनाए, उहाँहरूले यतिकोसम्म भने कि तपाईँको पार्टी जो छ भाजपा यसले केवल ढाँट्नेर छल्ने काम खालि गरिरहेको छ भनेर उहाँहरूले भन्नुभयो, यसबारेमा के भन्नुहुन्छ? हेर्नुहोस्, त्यसबारेमा म केही भन्दिनँ, हाम्रो कुन नेताले चाहिँ कहाँ जोइन गर्यो, किन जोइन गर्यो त्यो हामीलाई थाहा छैन। हामी विश्वास गर्छौँ बिजेपीको घोषणापत्र नेसनल मेनिफेस्टोलाई, त्यो नेसनल मेनिफेस्टो 19-24 लागि हो र यसमा बिजेपीले काम गरिरहेको छौँ, हामी स्वयं त्यसमा संलग्न छौँ, हाम्रो प्रकारले भट्ट्याउँदैछौँ, हामीसँग बात हुँदैछ र हामी आशावादी छौँ। हामी त नेसनल मेनिफेस्टो हेरेर जुन कुरा चाहिँ रिएटरेट गरेको छ, दोहोऱ्याएको छ स्टेट मेनिफेस्टोमा, र अब यो दुई चारजना जाने मान्छेहरू त त्यो टिकट नपाउँदा, उनीहरूको आफ्नो पार्टीभित्र उयो नहुँदा त्यो गयो, उनीहरूको विषयमा बात नगरौँ। त्यसपछि यो क्षेत्रीय पार्टीले काम गरिरहेको छ, तर एमपी र एमएलए चाहिँ हेर्नुहोस् मुद्दा कहाँको होइन, मुद्दा कहाँको, मुद्दा कसले फतेह गर्छ? हाम्रो क्षेत्रीय पार्टीले मुद्दा फतेह गर्नुसक्छ? नो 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 नो, क्षेत्रीयता मर्दैन नि, क्षेत्रीयता त बाँच्छ, कसरी बाँच्छ कसरी बच्छ, म एउटा नमुना हो नि त, म बिजेपीमा गएर पनि जिएनएलएफै हो नि त, सबैले मान्छ त मलाई त, कहिले पनि मैले त आजसम्म अब कतिवटा कुरा भन्नु भएन, मलाई त जबरजस्ती बिजेपीको झन्डा समातेको छैन, उयो गरेको छैन, मैले त आफ्नो स्वर, आफ्नो पार्टीको आवाज, जातिको आवाज राख्नु पाइराखेको छु। मलाई त धेरै कुरो, म त अब आज प्रेसमा बोल्नु सक्दिनँ कतिवटा कुरा, तर मलाई थाहा छ नि त, अनुभव छ नि त, म विधायक भएर बसेर कस्तो ट्रिटमेन्ट हुन्छ। पहिला टिएमसीसँग साँडगाँड हाम्रो थियो नि त, एउटा इलेक्टोरल अलायन्स थियो, त्यति बेला कुन अप्रोच थियो, तर आज होम मिनिस्ट्रीमा जाँदा, पिएमओमा जाँदा हामीलाई कुन प्रकारको सत्कार छ, कुन प्रकारको सम्मान छ, उनीहरूको सोच के छ प्रायप्रति हामीले देखेको छौँ नि त, हामीले बुझेको छौँ नि त। र यो प्रकारले क्षेत्रीयता अब यहाँतिर हामी जानु सक्छौँ, अरू इस्युजहरू छ, जर दुईवटा जुन मोस्ट इम्पोर्टेन्ट इस्यु छ, पर्मनेन्ट पोलिटिकल सल्युसन र 11 जात गोष्ठीको, यो केवल अनि केवल केन्द्र सरकारले मात्र दिनुसक्छ, यसैको लागि हामीले बिजेपीलाई नै साथ दिनुपर्छ, किनभने आउँदो 24 पनि बिजेपीकै लहर पर्चम फरफरिन्छ र बङ्गालमा पनि हामी जित्दैछौँ, एकदम 200 ज्यादा सिटले जित्दैछौँ। तपाईँले जुन चाहिँ इलेक्सन अगाडि है यो राजीव भट्टले जनसभाबाट भन्नुहुन्थ्यो, हामी भोट जनताले भोट किन दिनु पर्यो, हामी रिजन दिन्छौँ भन्नुभएको, तर रिजन केही पनि दिनुभएको छ, तपाईँलाई भोट चाहिँ के कारण दिनु? होइन, हामीले रिजन किन दिनु पऱ्यो,
जनताले भोट दिनु पऱ्यो किनभने जनताको आस्था जनताको आशा बिजेपीमाथि छ. जनताले पनि दिएको त भोट जबरजस्ती गरेर दिएको होइन नि. राजु विष्ट र मैले पोल रिगिङ गरेर राजु विष्ट र मैले उयो गरेर दिएको होइन त. जनताको सो इच्छाले दिएको यो डेमोक्रेसी हो. कसैले गएर रिगिङ गरेर बुथ क्याप्चरिङ गरेर दिएको होइन. जनताले सोचिसकेको छ. त्यो दुई तिनजना भेस्टेडहरूको क्वेसन हुनसक्छ तर जनताले मन बनाइसकेको छ. 19 पनि बनाएको थियो. त्योभन्दा डरलाग्दो रिजल्ट योपालि उनीहरूले तपाईँ जेनेरली पार्टीको पनि भनेको थियो कि यो इलेक्सन अगाडि हामीले भने त जनता पार्टीले केही न केही दिएको हुनुपर्छ त तपाईँहरूलाई होइन. त्यो त हामीले बुझ्यौँ नि. मैले पनि भनेको थिएँ म रिजाइन गर्छु. त्यो अहिले हेडलाइन्स छाइराखेको छ. तर मैले भनेको थिएँ अन वान कन्डिसन कि हाम्रो पिपिएसको लागि चाहिँ डायलग सुरु हुनुपर्छ. डायलग सुरु भयो, हाम्रो सुनवाई भयो, हाम्रो कुरा बुझ्यो, उनीहरूको कुरा हामीले बुझे है. एकदम साह्रो छ नि कतिवटा प्रब्लम्सहरू जुन हाम्रो छ. अलिक साह्रो, अलिक टाइम लाग्छ. सेम भनेको म अहिले पनि त्यही भन्छु र तर 24 भन्दा एउटा घोषणापत्र मैले भने 5 वर्षको लागि हो. यो डायलग होइन, दिस इज नट अ डायलग. एउटा जर्नलिस्टबाट तपाईँ जर्नलिस्टको हिसाबमा बात गर्नुहोस्. डायलग त्यो मुभीको, यो डायलग होइन. एउटा पोलिटिकल स्टेटमेन्ट दिएको एउटा प्रार्थीले. सो प्लिज डोन्ट से इट्स डायलग. किन भोट दिनु तपाईँलाई? जनताले किन भोट दिनु बताउँछु. जनताले किन भोट दिनु त्यो समयमा बतिन्छ. हाम्रो घोषणापत्र हेरेर हामीलाई भोट दिनुपर्छ. पहाडको उन्मुक्तिको लागि भोट दिनुपर्छ. पहाडमा विकासको लागि भोट दिनुपर्छ. पहाडमा नयाँ चिज परिवर्तनको लागि भोट दिनुपर्छ.